प्रतिनिधि सभा बैठकलाई सत्ता पक्ष र प्रतिपक्षले जुहारी खेने थलो मात्रै बनाएको भन्दै विरोध भइरहेको छ। हुन पनि सांसदहरू जनजीविकाका विषय भन्दा पनि एकले अर्कोलाई घोचपेच गर्नमै केन्द्रित देखिन्छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले संसदलाई दिनहु जुहारी खेने थलो बनाउन नहुने तर्क गरे। उनले राष्ट्रिय सहमतिको चुनावी सरकार बनाउन तत्काल लागिहाल्नुपर्ने धारणा राखे। चुनावमा जाउँ त चुनावमा जाँदा पनि कसरी जाउँ? सबै मिलेर जाउँ, यसै सत्ता सरकारको अन्तर्गत चुनावमा जान हामी सबै तयार हुन्छौँ कि कुनै व्यक्ति या शक्तिले बाहिर बसेर विद्रोह गर्छ कि? याद राख्नुहोस्, चुनाव पनि सहमतिमा जाने कुरा हो। स्वयं सभामुख लगायत अनि उपस्थित क्रान्तिकारीहरू संलग्न भएको बेलामा 2047 सालको संविधान हामी मान्दैनौँ भनेर मुठीभर व्यक्तिले मात्रै भनेको थिए। ती व्यक्ति मुस्किलले 12-13 जना कति थिए मलाई थाहा छ। पूर्व सभामुख महरा पनि त्यति बेला हाउसमा आउनुभएको थियो। एमालेका सांसद घनश्याम खतिवडाले संसदको गरिमाको कुरा गर्नेहरू नै यसबाट चुकिरहेको धारणा राखे। अविश्वासको प्रस्ताव राख्न नसक्ने अनि सरकारको राजीनामा माग्ने प्रवृत्तिले संसदलाई बन्धक बनाएको उनको तर्क छ। यस्तो असंसदीय ढङ्गबाट हामी चलेर कुन संसदीय गरिमा खोजिरहेका छौँ? सभामुख महोदय, हामीले संसदीय गरिमा खोजौँ। 2078 साल 77 त यसै बित्यो, 78 हामी सबैलाई यतातिर प्रेरणा दियोस्। 78 हार्दिक मंगलमय शुभकामना। माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले प्रधानमन्त्री केपी ओली भ्रमबाट मुक्त नभएसम्म मुलुकको नियति नफेरिने बताए। सांसद बस्नेतले प्रधानमन्त्री ओली आफू मात्रै जान्नेछु भन्ने भ्रममा रहेकाले राजनैतिक समस्या समाधान हुन नसकेको बताउँछन्। सबैभन्दा जिम्मेवार सरकार प्रमुख हुनुहुन्छ। पहिलो कुरा, उहाँलाई एउटा भ्रम छ, सबै भइराखेको छ, जनअपेक्षा अनुसार विकास भइराखेको छैन, सबै भइराखेको छ भन्ने भ्रमको शिकार उहाँ पनि राख्नु भएको छ। समस्या यहीँबाट सुरु भएको छ। सबै भइराखेको छैन। दोस्रो कुरा, यो ब्रह्माण्डको सत्य सरकार प्रमुख, हाम्रो सरकार प्रमुखको दिमागभित्र कैद छ भन्ने उहाँलाई भ्रम छ। अर्को, सत्यका स्रोतहरू अरू धेरै छन्, वास्तविकताका स्रोतहरू धेरै छन्, सबैका प्रतिक्रियाहरू, सबैका सल्लाहहरू, सबैका सुझावहरू लिएर राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नुपर्दछ भन्ने मान्यताबाट उहाँ टाढा हुनुहुन्छ। ब्रह्माण्डको सत्य आफ्नै दिमागभित्र कैद छ भन्ने भ्रमबाट उहाँ जहिलेसम्म चलिरहनुहुन्छ। मुलुकको नियति यस्तै भइरहन्छ, उहाँ त्यहाँ रहँदछन्। सांसद पुष्पा भुसालले संसदले दिएको निर्देशन सरकारले पालना नगरेको भन्दै आपत्ति जनाइन्। उनले सरकारले प्रदान गर्ने विभूषणमा चुच्चे नक्सा हटाएको विषयमा संसदमा आएर जवाब दिन प्रधानमन्त्रीलाई आग्रह गरिन्। माननीय राष्ट्रपतिबाट जुन विभूषण प्रदान भएको छ, त्यो विभूषणमा जुन किसिमबाट अहिलेको नक्सा संशोधन भएको प्रतीक जुन हटाएको छ, त्यसको जिम्मेवारी सभामुख महोदय, यो सरकारले लिने कि नलिने? सभामुख महोदय, यो गम्भीर भूल अहिलेको सरकारले गरेको छ, त्यसको जवाबदेही त यो सरकारले, सरकारको नेतृत्व गरेको स्वयं सम्माननीय प्रधानमन्त्रीले लिने कि नलिने? सभामुख महोदय, प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्ने अन्य सांसदले सरकारको काम कारवाहीका विषयमा प्रश्न गरे। उनीहरूले संसदलाई दोहोरी खेल्ने ठाउँ नबनाउन पनि आग्रह गरे।